संघर्षमय ढंगबाट नेपालको एउटा छोरो विदेशमा कसरी सक्षम हुन सक्छ भन्ने हजारौं युवाहरूको प्रेरणाको स्रोत बन्न सफल एकजना सफल व्यवसायी जो जापानमा सामान्य कामदारदेखि लिएर अहिले त्यसैगरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहण गरिदिनका लागि म सदैव सकारात्मक सोचका भने चितवन जिल्लाकै एकजना अग्र सम्माननीय आईसीसी सदस्य बेल्जियमबाट श्री सरस्वती तापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ चितवनकै एकजना सशक्त चेली हुनुहुन्छ जसले विदेशमा गएर प्रत्येक नारीहरूको प्रतिनिधित्व गरिरहनु भएको छ यति बेला। त्यसैगरी NrN आईसीसी का पूर्व सचिव अर्जुन कुमार श्रेष्ठज्यूलाई ससम्मान दिवसमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब म त्यसैगरी नेपाली जनसम्पर्क समिति अमेरिकाका देव प्रसाद खरेलज्यूले आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी NrN पोर्चुगलका उपाध्यक्ष गोविन्द सापकोटाज्यू, NrN पोर्चुगलका वरिष्ठ उपाध्यक्ष तिलक गैरेज्यू, NrN अस्ट्रेलियाका कोषाध्यक्ष शरद पोखरेलज्यू, त्यसैगरी सरोज खरेलज्यू, त्यसैगरी नेपाली जनसम्पर्क समिति जापानका निवर्तमान अध्यक्ष नारायण सुवेदीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकी क्रममा यति बेला आजको यस कार्यक्रममा NrN नेपाली समाज राष्ट्रिय समन्वय परिषदका नवनिर्वाचित केन्द्रीय अध्यक्ष श्री भट्ट लगायत पदाधिकारी सदस्यहरूलाई बधाई तथा सम्मान एवं शुभकामना आदान प्रदान कार्यक्रम जायज सभाका सभाध्यक्ष तथा आदर्श नारी क्लबकी संस्थापक सचिव तथा आदर्श गृहकी संस्थापक अध्यक्ष मेरा बाल संघ मेरा प्रिय मित्र आदरणीय मीना खरेलज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि हामी नेपालीहरूका गर्वका एक पात्र भर्खरै मात्र नवनिर्वाचितको समय लिएर हामीकोमा आइपुग्नु भएको छ। यो अत्यन्तै व्यस्तताका बावजुद पनि यहाँहरूको यो गरिमामय उपस्थितिको लागि सर्वप्रथम यहाँलाई हार्दिक हार्दिक धन्यवादका साथ हार्दिक स्वागत विशेष गरेर धेरै कुरा तपाईमा विशेष 50 लाख युवा बाहिर रहेका छौं। क्रममा आर्थिक लगानीका जो समस्याहरू छन् यी समस्याहरूलाई समाधान गर्न हामीले नेपालीहरूले मात्र होइन विदेशीहरूलाई समेत हामीले नेपालमा भित्र्याउने र उहाँहरूको लगानी मार्फत यो नेपाललाई विकसित गर्ने र समृद्धि गर्ने काममा उहाँले महत्त्वपूर्ण निर्वाचित पदाधिकारीहरूको लागि राखिएको सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि NrN का नवनिर्वाचित अध्यक्ष भवन भट्टज्यू, निवर्तमान अध्यक्ष दिवा लामिछानेज्यू, NrN का नवनिर्वाचित पदाधिकारी एवं सदस्य मित्रहरू, नेकपा NrN का जिल्ला अध्यक्ष एवं माननीय सांसद कृष्ण पोखरेलज्यू, माओवादी केन्द्रका घनश्याम दाहालज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिगण, उपस्थित सम्पूर्ण दाजुभाइ, त्यसैले म हाम्रो पार्टीको तर्फबाट नवनिर्वाचित सबै पदाधिकारीहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। शुभकामना दिँदै गर्दा केही कुराहरू तपाईँहरूको बिचमा
आज ठुलो उद्योगी बनेर यहाँ जस्तो गरिमामय संस्थाको राष्ट्रिय अध्यक्ष बन्नुभएको छ। जीवा लामिछाने चितवनको माटो, उहाँ र म एउटै नगरपालिकाको बासिन्दा पनि हौ। उहाँले जुन सपना देखेर NrN गर्नुभएको छ कि आज तपाईँले देखेको सपनामा आदर्श गृहकी सञ्चालिका मिना खरेलले तपाईँको अगाडि देखेका भाइ बहिनीको सपनालाई जोड्नु छ। केही भाइ बहिनीहरू तपाईँको अगाडि कि आज मिना खरेलले एउटा समाजमा रहेका असहाय अनाथ टुक्रा बालबालिकालाई जम्मा गरेर आज जसरी एउटा अभिभावक मात्र बनेकी छैनन् कि आज उहाँ अविवाहित भएर पनि आमा बन्नुभएको छ, कयौँ बालबालिकाको आमा बन्नुभएको छ। त्यसैले तपाईँको सपनासँग पक्कै पनि मिना खरेलले आज असहाय टुक्रा बालबालिकाको सपनालाई जोड्ने प्रयत्न गर्नुभएको छ। त्यसैले पक्कै पनि हामी आशा गर्दछौँ कि हामी चितवनको नागरिक हुनुको नाताले, चितवनको काङ्ग्रेसको सभापति हुनुको नाताले चितवन फरक पहिचान बोकेको जिल्ला, यसलाई हिजो संस्थाद्वारा आयोजित गैर आवासीय नेपाली सङ्घका भर्खरै मात्रै निर्वाचित चितवनसँग पनि अत्यन्तै साइनो सम्बन्ध भएको बाल्यकाल चितवनमा पनि बिताउनु भएका भर्खरै अत्यन्तै पपुलर मतद्वारा विजयी अध्यक्ष भवन भट्ट र उहाँका अरू विजयी पदाधिकारीहरू र सदस्यको सम्मानमा आयोजित यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि भर्खरै नवनिर्वाचित अध्यक्ष भवन भट्टज्यू र हाम्रो चितवनको एउटा गौरव र गरिमा यस NrN आन्दोलनको इच्छा भएर गैर आवासीय नेपाली नागरिकता दिने अब कुनै पनि नेपाली छोराछोरी नाति नातिनाहरू भिसा लिएर होइन, आर्थिक सामाजिक सांस्कृतिक अधिकार सहितको नेपाली छोराछोरा बन्ने गरी संविधानमा त्यो अधिकार हामीले सुनिश्चितता गरेका छौँ। त्यो अधिकार कानुन गर्नका निमित्त यहाँले विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब नेपालमा जो राजनीतिक प्रणाली थियो हामी 7 सालदेखि जिन्दाबाद मुर्दाबादमा बितायौँ, अब गरेका छौँ। विश्वमा पाइने छोराहरूमध्ये 0.001% भूभाग ओगट्ने नेपाल, त्यसमा पनि चितवन जिल्लामा मात्रै 9% छोरा पाइन्छ है। त्यति मात्र होइन, विश्वमा एकै ठाउँमा बाघ एकसँगै गएर हात्ती पाउने विश्वमा 2टा मात्रै जङ्गल छ, त्यसमध्येको जङ्गल नेपाल चितवनमा छ है। त्यस्तै गरी भुइँयार गोहीदेखि लिएर चिन्चिराई आज हामी यहाँ फस्क्यौँ भने कति फस्कने चिज छ, त्यो चिज चितवनसँग छ र चितवनसँग जोडिएका व्यक्तित्वहरू अहिले NrNको नेतृत्वमा जुन ढङ्गबाट पुगेर चितवनका बहिनीहरू छोरीहरू बाबुहरूको आमा बनेर हामी सबैको साझा ढुकढुकी भएर मिनाले जुन अभियान चलाउनु भएको छ, हाम्रो सबको साथ छ र यसमा NrNको पनि अलिकति आँखा लाग्यो भने अझै यो संयुक्त गरेर हामीले विश्वास गऱ्यौँ। फेरि पनि यहाँको कार्यकाल पूर्ण सफल होस्, नेपाललाई समृद्धि बनाउने काममा भवन भट्ट एउटा चम्किलो तारा उज्यालो दिने काम तपाईँ गर्नुहोस्, सजिलो दिने गरोस्, यही भावना राखेर बिराउन चाहन्छु। धन्यवाद, नमस्कार। आदर्श नारी विकास केन्द्र के अध्यक्ष मिना खरेलज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भवन भट्टज्यू, गैर आवासीय नेपाली सङ्घका पदाधिकारी साथीहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आजभन्दा 14 वर्ष अगाडि गैर आवासीय नेपाली सङ्घको स्थापना केही उद्देश्यहरू लिएर गरिएको थियो। विदेशमा नेपालीहरू जाने परम्पराको सुरुवात ठुलो सङ्ख्यामा 2028 सालको परिवर्तनपछि मात्र सुरु भयो। हाम्रा धेरै देशहरूमा हामी छरिरहेका छौँ, पवित्र आफ्नो छिमेकमा गर्ने हो र हामी के मान्यता राख्छौँ भनेदेखि हामीले आजको यो स्थानसम्म पुर्याउनको लागि हाम्रा बुवाआमा, हाम्रा गुरुहरू, हाम्रा साथी, हाम्रा छिमेकी, हाम्रा नातेदारहरूको ठुलो योगदान रहेको हुन्छ र आज हामीले आज गरेको जुन सानो जुन फर्की हुन्छ त्यसमा सबैको अधिकार रहन्छ भन्ने हामी मान्यता राख्छौँ र गैर आवासीय नेपालीको सधैँ के भनेको छु भनेदेखि हामी अहिले नै धेरै ठुलो
विकासको जुन यात्रा हामीले गर्नु छ त्यसमा गैरआवासीय नेपाली समुदाय पनि हातेमालो गर्न चाहन्छ र हामीले आफ्नो क्षेत्रबाट अभियानमा हातेमालो गरेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र अहिले हामी हाम्रो महान पर्व दीपावलीको उपलक्ष्यमा छौँ। यस दीपावली र आउँदै गरेको छठ पर्वको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। केन्द्र महोदय, जसमा सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र उपस्थित गाउँवासी जनताहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तपाईँहरूले यो यहाँ लक्ष्मी पूजाको दिन विशेष चाडपर्व पनि नभने मेट्रोपोलिटन सिटी हो, त्यहाँबाट चाहिँ के हो भने ठाउँमा चाहिँ फ्याक्ट्रीहरू यति छ कि तपाईँको नजरले हेर्दाखेरि पनि फ्याक्ट्रीहरू नै फ्याक्ट्रीहरू छ। मलाई अचम्म लाग्छ हामी अलिकति यो सानो गाउँबाट चाहिँ एकदम त्यो सजिलो तरिकालाई नै अप्नाउने गर्छु गर्दै त्यही पनि यस विशेष कार्यक्रममा र विशेष यस चाडको पर्वमा लक्ष्मीको दिन लक्ष्मी दिएरै सुरु गरौँ भनेर सुरु गरेको कार्यक्रममा यहाँ त हाम्रो भन्नुहुन्थ्यो जति त्यो 5 डलर फर्किन्छ भनेर भन्नुहुन्थ्यो, 5 पनि 25 लाख अलिकति भनेर चाहिँ त्यति भन्दै म आफ्ना भनाइहरू यहीँ दिन्छु। धन्यवाद। जय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका भर्खरै मात्र नवनिर्वाचित अध्यक्ष भवन भट्टज्यूलाई र यहाँले दिनुभएको शुभकामना मन्तव्यका क्रममा जुन शब्द व्यक्त गर्नुभयो यसले सामाजिक अभियानमा आदर्श गृह परिवार, आदर्श नारी विकास केन्द्र र चितवनका सम्पूर्ण सामाजिक